मैले तँलाई मायाको लागि मैले बिहे गरेको हो र तँलाई त मैले पैसाको लागि बिहे गरेको भन्नुभयो के म आत्महत्या गर्छु भनेर पनि सोचेँ तर मेरो घरमा नाबालक बच्चा छ मैले माइत छोडेको छु मकान मालिकले त कस्तो पैसामा पनि भनेको मलाई एकचोटि दे मैले तँलाई पैसा माफ गरिदिन्छु त्यस्तो शब्द पनि बोल्यो के घरमा आएँ बाबुलाई भेटेँ बाबुले मलाई दिदी भनेर बोलाउँदाखेरि यति रुएँ कि म मैले सपनामा पनि सोचेको थिएन कि यस्तो गर्नुहुन्छ भनेर बुढाले दिने माया अनि त्यसपछि ममता मेरो छोरालाई दिने बाउ भन्ने के हो त्यो म थाहा छैन कि तेरो बुढालाई बोला कि तैँले पैसा दिनुपर्छ भनेर मलाई थुनेर राख्यो पुलिस बोलायो है म नेपाल फर्कियो नेपाल फर्किन दिए छैन अब का बच्चालाई सम्झिन्छु अब के गरौँ उहाँलाई केही गरेर देखाउँछु भने फोटो पनि चिन्नु भएको छैन हजुर अब बिहे चाहिँ गर्दैन धेरै आउनुभएको बिहे गर्ने भनेर अनि मैले मानिनँ पैसा पनि खायो मेरो हाम्रो लाइफ पनि बर्बाद गरिदियो सानो दिदी रे अनि त्यसपछि म रुएँ अनि आफ्नै छोराले पनि चिन्न छोड्यो भनेर सत्य सूचनाको लागि हामीसँगै रहनुहोला त्यस्तो गरेर बस्यो तर पनि हरेक पीडाहरू सहे है तर बुढाले दिने माया अनि त्यसपछि ममता मेरो छोरालाई दिने बाउ भन्ने के हो त्यो म थाहा छैन मेरो छोरा अहिले 14 वर्षको भइसक्यो अनि त्यसपछि आइयो आउँदा आइसकेपछि म उहाँ इन्डिया गएँ है इन्डिया गइसकेर त्यस्तो भयो त्यसपछि मलाई मकान मालिकले त्यो घरबेटीले मलाई पक्रियो तेरो बुढालाई ले तेरो बुढाले यहाँ मसँग 60,000 लगेको छ भनेर तमसुक देखायो तमसुक देखाइसकेपछि अब मलाई साथ दिने कोही पनि भएन अब इन्डियाको ठाउँ त भइहाल्यो है अनि त्यसपछि कि तेरो बुढालाई बोला कि तैँले पैसा दिनुपर्छ भनेर मलाई थुनेर राख्यो पुलिस बोलायो है त्यसपछि मैले ठिक छ तैँले मलाई थुनेर राख्छस् भने जति दिन थुन्छस् थुन मसँग सल्लाह गरेर तैँले त पैसा दिएको होइन है भने अनि त्यसपछि भनिसकेपछि पुलिस आएर छोडिदियो यो नानीलाई काम गर्न पठाइदेऊ अनि पैसा तिर्छ भनेर तिनीहरूको मनमा दया आएन के अनि त्यसपछि मैले एकजना अङ्कलले मैले त्यो एकजना अङ्कलको खाना बनाइदिन्थेँ त्यो अङ्कलले मलाई 50,000 निकालेर दिनुभयो के त्यति विश्वास गर्नुभयो अनि त्यसपछि 50,000 मैले तिरेँ त्यसपछि त्यो अङ्कलकोमै बसेँ के म अब 3,000 रुपियाँ अब 3,000 रुपियाँ 50,000 कमाउनको लागि अब कति टाइम लाग्छ त्यसपछि घरमा छोरा छ मैले उहाँलाई फोन गरेँ तपाईँले यति पैसा किन चलाउनु भएको भनेको त मैले तँलाई मायाको लागि मैले बिहे गरेको हो र तँलाई त मैले पैसाको लागि बिहे गरेको भन्नुभयो के त्यसपछि मैले केही भनिनँ केही पनि बोलिनँ अनि त्यसपछि फोन काटेँ त्यसपछि मलाई एकदम टेन्सन भयो तपाईँको त्यो 1.5 वर्षसम्मको सँगै बसाई त्यसपछि बाबुको जन्म तपाईँ जुन आफ्नो सहपाठी कमान्डर आफ्नो आफूभन्दा माथिको कमान्डरले बोलेको जुन वचनसँगै इन्डिया प्रस्थान गर्नुभयो प्रवास प्रस्थान गर्नुभयो न आफू जुन सेनामा समावित हुँदै हुनुहुन्थ्यो जुन होलरीमा समावित हुने तरिकाले तपाईँ होलरी पुग्नु भएको थियो न त्यो हुन पाउनुभयो न आफ्नो श्रीमानको माया पाउनुभयो त्यो भएपछि तपाईँलाई धेरै पीडाहरू रह्यो होला नि ती पीडाहरू पोख्दै हुनुहुन्छ अहिले होइन यसरी पीडा हुँदै गर्दा तपाईँलाई त्यो बेलाको सहपाठी कमान्डरले यसरी धोका देला भने त तपाईँले सोच्नु भएको थिएन होला नि त मैले सपनामा पनि सोचेको थिएन कि यस्तो गर्नुहुन्छ भनेर अनि त्यसपछि एकदम टेन्सन भयो भइसकेपछि मैले 2-3 दिनसम्म त भातै खाइनँ तर म आत्महत्या गर्छु भनेर पनि सोचेँ तर मेरो घरमा नाबालक बच्चा छ मैले माइत छोडेको छु है हरेक चिज सोचेँ फेरि बच्चा नै तपाईँले 8 महिनाको बच्चालाई यहीँ प्युठानमै हजुरआमासँग छोडेर जानुभयो त्यो बिचमा 1.5 वर्ष तपाईँ बच्चा तिन पनि आउनु भएन आएन 1.5 वर्षसम्म उहाँको ऋणै चुक्ता गर्न लाग्यो हजुर अनि त्यसपछि अब त्यो मकान मालिकले त कस्तो पैसामा पनि भनेको मलाई एकचोटि दे
मैले तलाई पैसा माफ गरिदिन्छु त्यस्तो शब्द पनि बोल्यो के अनि म मेरो शरीरको लागि त्यस्तो बोल्यो तर एकजना अङ्कलले चाहिँ बुढो अङ्कल हुनुहुन्थ्यो 80-85 वर्षको बुढो अङ्कल उहाँको खाना बनाइदिन्थेँ मैले उहाँले चाहिँ 50,000 रुपियाँ दिनुभयो कि मलाई विश्वास गरेर अनि त्यसपछि मैले त्यसलाई दिएँ दिइसकेपछि 10,000 चाहिँ पछि दिउँला भने अनि त्यसपछि ब्याज लाग्छ भन्थ्यो अनि त्यसपछि मैले ब्याज दिनु सक्दैन यति पैसा त दिएको छु मैले दिन सक्दैन भने अनि त्यसपछि पछि मैले त्यो 10,000 पनि चुक्ता गरेँ अनि त्यसपछि मेरो अब म माइत पनि फोन गर्न सकेको छैन म कसरी गरूँ है अब त्यत्रो यहाँ गाउँमा ऋण लगेर सबैको सुनहरू ब्याङ्कमा राखेर उहाँलाई पठाएको छु अनि त्यसपछि अब उहाँ मलाई ऋण तिर्न ठिक्क छ मैले 8 महिना पुगेर 9 महिना लागेको थियो मेरो बाबु अनि त्यसपछि अब म गरूँ के गरूँ म नेपाल फर्किउँ नेपाल फर्किन दिए छैन अब का बच्चालाई सम्झिन्छु अब के गरूँ अनि त्यसपछि सोचेँ अब मेरो सानो बुवा सानी आमा फेरि सिङ्गापुरमा हुनुहुन्थ्यो उहाँलाई 1.5 वर्षपछि मैले फोन गरेँ तैँले बिहा गरिस् भन्नुहुन्थ्यो क्या मलाई तैँले इन्डिया बिहा गरिस् क्या हो त किन नेपाल गएको छैनस् तँलाई बच्चाको याद आउँदैन त्यसपछि म रुएँ यस्तो यस्तो गर्नुभयो उहाँले भनेर अनि त्यसपछि अब कन्ट्याक्ट बिहीनै हुनुभयो के न अब उहाँ गइसकेपछि अब गयो होला पैसा पनि पठाउनु भएन अब के गर्नु अनि छेमाहरूसँग मैले ऋण मागेँ है मलाई दिनुहोस् मैले तपाईँलाई दिन्छु भनेर अब यहाँ ब्याजले त अब घर तान्न लागिसक्यो है अब ब्याङ्कले त छोड्दैन नि अनि त्यसपछि साउ दिनदिनै आउँदै कराउँदै अनि त्यसपछि उहाँसँग मैले 2-2.5 लाख रुपियाँ ऋण ल्याएर अनि त्यसपछि यहाँको ऋण चाहिँ तिरिदिएँ उहाँसँग मैले हात जोडेर मागेँ अनि दिनुभयो भन्छन् अब के अरे सबै भगवान्ले सबै ढोका बन्द गर्दैन एउटा ढोका चाहिँ खुल्छ अनि त्यसपछि उहाँ चाहिँ मैले भगवानै पाएको मेरो सानी आमा र सानो बुवालाई चाहिँ अनि त्यसपछि दिनुभयो तैँले हामीलाई किन पहिले भनिनिस् है यस्तो दुःख पाएर त यस्तो गर्ने होइन भन्नुभयो त्यसपछि 1.5 वर्षसम्म अनि फेरि निरन्तर म घरमा आएँ बाबुलाई भेटेँ बाबुले मलाई दिदी भनेर बोलाउँदाखेरि यति रुएँ कि म अनि त्यसपछि दिदी भन्थ्यो मलाई चिन्दैनथ्यो है अहिले सानो दिदी रे अनि त्यसपछि म रुएँ अनि आफ्नै छोराले पनि चिन्न छोड्यो भनेर अनि त्यसपछि फेरि म इन्डिया गएँ अब बाबु पनि ठुलो भयो है पढाउन पऱ्यो अब के गरेर पढाउने अनि त्यसपछि म 6-7 वर्ष चाहिँ इन्डिया कमाएर बाबुहरूलाई पढाएँ दिदीलाई दिदीको घरै मैले मेरै कारणले बिग्रियो है बाबुलाई हेर्नको लागि अनि त्यसपछि भिनाजुले अर्को बिहे गर्नुभएछ अनि त्यसपछि 2 बच्चा दिदीले नै हेर्नुभयो अनि मैले चाहिँ कमाएर उ गरेँ अब कति दिन अब कमाएर खान सकिन्छ र है अनि त्यसपछि अब बिहे गर भन्नुभयो घरबाट पनि मैले मानिनँ म गर्दैन मेरो छोराले दुःख पाउँछ अब कति आएँ बिहे गरौँ भनेर तर मैले गरिनँ मेरो छोराले दुःख पाउँछ भने त्यसपछि 6-7 वर्ष गरेँ त्यसपछि सानीमाले भन्नुभयो मेरो घर खाली छ जा गएर पसल गर अब इन्डियामा धेरै दुःख नगर 6-7 वर्ष अब दुःख गरियो त्यसपछि छेमाले भन्नुभयो जा नेपाल जा हाम्रो घर खाली छ अब कोही बस्दैन पनि अनि त्यसपछि नेपालमै गएर केही व्यवसाय गर भने के गर्नु अब मैले केही त जान्दैन भने हो अनि त्यसपछि केही जान्दैन भने त्यसपछि मैले जा गएर गर पसल गर कपडाको पसल गर म अलिअलि पैसा माउनी पैसा पनि थिएन त्यो अलिअलि जम्मा गरेको थिएँ 30-40 हजार ब्याङ्कमा अनि मैले प्रत्येक महिना घर पठाइदिन्थेँ क्या पैसा अनि यहाँ मम्मीहरूले 30-40 हजार जम्मा गरिदिनु भएको रहेछ अनि त्यसपछि त्यही 40 हजारले मैले यहाँ नेपालमा आएर सुनौली बोर्डरमा गएर 30 हजारको सामान लिएँ अनि त्यसपछि फेन्सी राख्नु पऱ्यो भनेर अनि यहाँ आएँ केही पनि थिएन यो घरमा अनि त्यसपछि बिजुली सिजुली जोडेँ अनि त्यसपछि उहाँहरूले पनि भनिदिनु भयो उधारो साहुहरूलाई उनलाई चाहिँ दिनु भनेर अनि मलाई चाहिँ सबैले हेल्प गर्नुभयो अनि मम्मीहरूले पनि साथ दिनुभयो अनि त्यसपछि म आएँ फेन्सी गरेँ यहाँ तर चलेन फेन्सी चाहिँ चलेन
अनि अब के गर्ने भने अब ऋण यतिका छ अब फेन्सी पनि चलेन के गरौँ भने अनि यसो सोचे अब खाजा पसल चाहिँ छैन यहाँ अब खाजा पसल चाहिँ गर्नु पर्यो भनेर मैले चाहिँ खाजा पसल गरेको तपाईँको यो घटना सुन्दै गर्दा हामीलाई नै पीडा हुन्छ हामीलाई नै रौँ रौँ लाग्छ जस्तो लाग्छ किनकि तपाईँको यी दुःखका घटनाहरू सुन्दै गर्दा मेरै पनि आँखाबाट आँसु आउँदैछन् तपाईँको झन् पीडा छँदैछ त्यतिका सङ्घर्ष गर्न सक्नुभयो मलाई लाग्छ म त्यो ठाउँमा भएको भए म पनि आत्महत्या गर्थेँ कि जस्तो लाग्छ तपाईँले त्यति सङ्घर्ष गर्न सक्नुभयो सङ्घर्ष गरेर यहाँसम्म आउनुभयो होइन कहिलेकाहीँ ढुङ्गा पनि देउता बन्छ भन्छन् तपाईँको देउता तपाईँको सानो बाह्र सानोमा भन्नुभयो होइन एउटा देउता भनेर तपाईँलाई अहिले यहाँसम्म स्थापित गराउनु भयो जुन मान्छेले तपाईँलाई त्यसरी लग्यो ललाइ फकाइमा प्रवास पुऱ्यायो त्यसपछि सँगै बसियो बच्चा भयो त्यो मान्छेको प्रतिको तपाईँको जुन इच्छा अपेक्षा थियो त्यो अपेक्षा पुरा नहुँदै गर्दा तपाईँको पीडाहरू अहिले जुन झल्किँदै गर्दा अहिले तपाईँलाई कस्तो लाग्छ म त्यो मान्छेसँग नगएको भए म यो बन्थेँ होला यस्तो गर्थेँ होला के लाग्छ तपाईँलाई अब धेरै सपना थियो मेरो मम्मीको कि मेरो छोरीले केही गर्छ है मेरो दिदीको चाहिँ अपाङ्ग हुनुहुन्छ उहाँले चाहिँ के गर्न सक्नुहुन्न अब मबाट थियो मम्मीको अपेक्षा सपनाहरू अब हरेक सपनाहरू चकनाचुर भयो मेरो आफ्नो पनि अब सायद म नगएको भए पनि हुन्थ्यो होला है अब कमान्डरले बोलाएपछि जान परिहाल्यो अब नगएको भए पनि अब यस्तो हुँदैन थियो होला अब कसले देखेको थियो र है यस्तो हुन्छ होला भन्ने तर भयो अहिले जुन तपाईँको आफ्नो बच्चा र दिदीले आफ्नो बच्चा हेर्दै गर्दा तपाईँले सुनाउनु भयो कि दिदीको परिवार नै बिग्रियो दिदीको परिवारमै समस्या पर्यो त्यो हुँदै गर्दा मैले मेरो आफ्नो त परिवार बिगारे बिग्रियो मैले दिदीको परिवारलाई पनि यस्तो घात गरेँ भनेर कतै दिदी कहिलेकाहीँ आफ्ना दुःखेसाहरू पोख्नुहुन्छ कि हुँदैन नै त्यस्तो त कहिले भन्नुहुन्न धेरै माया गर्नुहुन्छ मलाई त्यही भएर भन्नु हुँदैन त्यसो अहिले तपाईँ दिदी अनि आफ्नो तपाईँको छोरा त्यसपछि दिदीको छोरी सँगै हुनुहुन्छ हजुर मैले नै हेरेको छु सबैसँगै बस्नुभएको छ अनि दिदीको त्यही कारणले नै सम्बन्ध विच्छेद भएको अब भनौँ अब दिदी घर जानु भएन अब बाबुलाई पनि छोड्न सक्नु भएन अनि त्यसपछि अब भिनाजुले अर्को बिहे गर्नुभयो दिदी अब अपाङ्गदेखिदेखि लगेको लग्न चाहिँ अब पछि बिहे बच्चा भइसकेपछि छोड्नु भयो अब हामीले पनि पठाएनौँ अब दुःख गरेर केही सम्पत्ति छैन अब गरी खानिजो हो जहाँ पनि भन्यौँ अनि त्यो सौतासँग कहाँ लडेर खान सकिन्छ र भनेर मैले नै हेरेको छु अब तपाईँसँग कुरा गरिरहँदा तपाईँको बाबुलाई पनि यसो हेरौँ न त बाबु हजुरको नाम के हो अङ्कित आले मगर के गर्नुहुन्छ आज भोलि पढ्दैछु कतिमा पढ्नुहुन्छ सेभेनमा सेभेनमा पढ्नुहुन्छ पढाइ कस्तो चलिरहेको छ राम्रो छ राम्रो चलेको छ कहाँ पढ्नुहुन्छ भिङ्ग्री भिङ्ग्रीमा पढ्नुहुन्छ अनि मम्मीका यी सङ्घर्षका कुराहरू सुन्दै गर्दा तपाईँलाई कस्तो लाग्छ केही गरेर देखाउँछु भन्ने जस्तो लाग्छ मम्मीलाई साथ दिन्छु केही गरेर म देखाउँछु जस्तो लाग्छ अनि जुन बेलामा तपाईँ 8 महिनाको हुँदै गर्दा मम्मीले छोडेर जानुभएको थियो त्यो बेलामा त तपाईँले त्यही मम्मीको अनुहार चिनेर दुध खानुहुन्थ्यो होला मम्मीको पछि 1.5 वर्षपछि मम्मी फर्किँदै गर्दा तपाईँले मम्मीलाई चिन्नु भएन त्यो बेला मम्मीलाई कसरी चिन्ने बनाउनु भयो त मम्मीले अब त्यो त केही याद छैन याद छैन आजभोलि चाहिँ मम्मीसँग खुसी नै हुनुहुन्छ हजुर अनि मम्मीलाई यतिका पीडा दिने जुन मम्मीको कमान्डरसँगै हजुरको बुवा बन्न पुग्नुभयो उहाँलाई के भन्नुहुन्छ तपाईँले उहाँलाई केही गरेर देखाउँछु भन्ने तपाईँले त फोटो पनि चिन्नु भएको छैन हजुर तपाईँ एकदम अब मम्मीको यो दुःख मम्मीले यतिकासम्म तपाईँलाई दिएको साथलाई साथसँगै अगाडि बढाउनुहुन्छ भने हामी पनि अपेक्षा लिन्छौँ जुन अहिले म मम्मीले भने जस्तै होटेल सञ्चालन गर्दैछु भन्नुहुन्छ आजभोलि कसरी छ कस्तो चल्दैछ त तपाईँको यो खाजा घर मेरो राम्रो छ सबैले तारिफ गर्नुहुन्छ मिठो खाजा बनाउनुहुन्छ भनेर कहाँबाट सिकेको भन्नुहुन्छ टाढा टाढाबाट आउनुहुन्छ माया गर्नुहुन्छ मिठो खाजा खुवाउनुहुन्छ भन्नुहुन्छ
जुन कपडा पसल खोल्दै गर्दा 30 देखि 40,000 त्यो पनि तपाईको कपडा पसल चल्न सकेन त्यो पनि डुब्यो त्यसपछि खाजा घरमा प्रमाणित हुँदै गर्दा तपाईलाई म खाजा घर सञ्चालन गर्न सक्छु भन्ने जुन आट आयो र सुरुमा कसरी सञ्चालन गर्दै अहिले तपाईको यो खाजा घर यसरी माथि पुग्दै गयो त सुरु बाट त मैले समोसा पकोडा बाट सुरु गरेको अनि अहिले चाहिँ अब सबै बनाउँछु म युट्युबहरुले मलाई धेरै सिकाउनु भयो है अब इन्टरनेटको इन्टरनेटबाट म हेर्दै अनि त्यसपछि अरुहरु पनि मैले गर्न थाले अनि लगायत होटल लगायत मेरो पसल पनि छ राशन शासन अलिअलि बहानाको लागि राखेको छु त्यसरी मेहनत गर्दै हुनुहुन्छ अनि अब म बाबुसँग नै खुसी छु अब म कहिले बिहे गर्दैन जस्तो लाग्छ तपाईलाई हजुर अब बिहे चाहिँ गर्दैन धेरै आउनु भएको बिहे गर्ने भनेर अनि मैले मानिन मान्नुभएन अनि बाबुको सुख दुख जुन तपाईलाई साथ दिनु भएको दिदी सँगै हुनुहुन्छ सँगै माया मोहमा अगाडि बढ्दै हुनुहुन्छ अब मैले यो होटल चलाउँदै गर्दा भोलि मैले अरु थप के गर्छु भन्ने केही योजना छ तपाईको छैन अब ए मेरो सपना भनेको बाबुलाई पढाउने हो राम्रो गराउने हो राम्रो मान्छे बनाउने मेरो सपना चाहिँ बाबुले के गरेर देखाओस् है मैले दुःख गरेको बाबुले सम्झियोस् अनि भोलिको दिनमा राम्रो सुखसँग बसोस् ए मेरो चाहना छ अनि जस्तो कि तपाईले बाबुसँगै यहाँ बस्दै गर्दा यो समाजले तपाईलाई कतिको साथ दिएछ समाजले त अनेक थरी पनि भने होटल गरेछि यो गरेछि उ गरेछि है नराम्रो नजरले पनि हेरे तर म फेस गरे मान्छेहरूसँग दुई तीन जनालाई त मैले पुलिस केस पनि गरिदिए के अनि नराम्रो नजरले नराम्रो नराम्रो बोलेर केटाहरू आउँछ है एक्लै केटी मान्छे चलाको छि केटाहरू कस्तो आउँछ भनेर कुरा पनि काटे अनि त्यसपछि म डराइन म निरन्तर लागि बसे ठीक छ अनि त्यसपछि आजसम्म गरिएको छ कोही मान्छे त नराम्रो दृष्टिकोणले पनि आउँछ एक्लै केटी मान्छे छि अब उ गर्नु पर्छ भनेर समाजले पनि नराम्रो दृष्टिकोणले हेर्ने रहेछ एक्लै भइसकेपछि हामी कतै कतै सुन्दै थियौ कि तपाईलाई बाबुले अहिले 7 कक्षामा पढ्दै छ 8 कक्षामा पढ्दै गर्दा बाबुलाई जन्मदर्ताको आवश्यक पर्छ त्यसको सामना गर्न तपाईलाई अहिले धेरै गाह्रो परेको छ भन्ने सुन्दै छौ त्यो कतिको साँचो हो सत्य हो तर कोसिस गर्दै छु कसरी बनाउने भनेर अब सोध्दै छु अरुहरुलाई पनि आफूभन्दा ठूलो मान्छेहरूसँग पनि कुरा भइराको छ कोसिस चाहिँ जारी छ यो जुन तपाई आफै नेपाली हुनुहुन्छ बाबु पनि नेपाली बुवाकै सन्तान भएको कारणले गर्दा जन्मदर्ता बन्नु पर्छ भन्ने हामी पनि चाहना गर्छौ हैन तपाईले यतिका संघर्षका पाटाहरू ती बाट अगाडि बढ्दै गर्दा अब भोलिको दिनमा मानौ जुन मान्छेसँग तपाईलाई यतिका समस्या पर्यो यतिका पीडादायी यात्रा यति सम्म भोग्दै हुनुहुन्छ भोलि उसँग जम्का भेट भयो भने कस्तो होला त अब खै थाहा छैन त्यति बेला के हुन्छ तर म चाहिँ जसले मलाई यस्तो यहाँसम्म पुर्यायो त्यसको त मैले केही पनि हेर्न चाहन्न तपाई भेट्नै चाहन्न किनकि यतिका पीडा दिएको मान्छेसँग नजिक हुनै चाहनुहुन्न चाहन्न पैसा पनि खायो मेरो हाम्रो लाइफ पनि बर्बाद गरिदियो है त्यो मान्छेसँग त म कुनै उही चाहन्न Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.